देशबाट पठायो खबर। नमस्ते, म रिमा गुरुङ होडा। मुटुको माया। तपाईं अहिले सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 मेगाहर्ज। यु डिजर्भ बेटर। हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन brought to you by झण्डुबाम पीडा हारी बाम रुगा खोकी टाउको दुख्न छिनमै दूर गर्ने झण्डुबाम एक बाम तीन काम झण्डुबाम रुगा खोकी टाउको दुख्ने छिनमै आराम झण्डुबाम। नमस्ते। स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक यो कार्यक्रम झण्डुबामद्वारा प्रायोजित झण्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। यो कार्यक्रममा हामी श्रोताहरूलाई हरेक हप्ता कुनै न कुनै एउटा विषयवस्तु यानि कि रोग सम्बन्धी, उपचार पद्धति सम्बन्धी या कुनै मेडिसिन सम्बन्धी, औषधि सम्बन्धी या स्वास्थ्य सम्बन्धी कुनै न कुनै जानकारी यहाँलाई लिएर आउने गर्छौँ, दिने गर्छौँ। र एक्चुअली हाम्रो शरीरमा के हुन्छ भने कुनै न कुनै रोगले जब घर गर्दै जान्छ तब हामी कहाँ सिम्टम्स देखा पर्छन्, जुन सिम्टम्स भनेको लक्षणहरू देखा पर्छन् र त्यसले गर्दा त्यो बेलामा हामीले ध्यान दिनुपर्ने हुन्छ कि हाम्रो शरीरमा के रोग लागिरहेको हुन सक्छ। यदि समयमै हामीले ध्यान दियौँ र हामी उपचार गर्न या ट्रिटमेन्टको लागि या परामर्शको लागि हामी चिकित्सा कहाँ पुग्यौँ भने हामी समयमै ती रोगहरूबाट बच्न सक्छौँ र आफूलाई पनि बचाउन सक्छौँ र पछि हुन जाने जुन आर्थिक भार, मानसिक तनावबाट पनि हामीले मुक्ति पाउन सक्छौँ। त्यसैले समयमै सचेत हुनको लागि यो सूचनामूलक, चेतनामूलक, जानकारीमूलक कार्यक्रम हामीले प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम हाम्रो विभिन्न देशका विभिन्न सहरबाट प्रसारण हुने गर्छ। बुटवल, जनकपुर, काठमाडौँ, विराटनगर र वीरगञ्जबाट। त्यसै गरी आज हामीले अर्को एउटा उपचार पद्धतिबारे यहाँलाई जानकारी गराउन गइरहेका छौँ। यो हो भौतिक, यसलाई हामी फिजियोथेरापिस्ट भन्छौँ, भौतिक चिकित्सक भन्छौँ, फिजियोथेरापी। हामीले धेरै सुनेका छौँ, हामी हस्पिटलमा जाँदाखेरि डक्टरले फिजियोथेरापीका जानु, अहिले त हरेक डक्टरको प्रेसक्रिप्सनमा फिजियोथेरापी हुन्छ, फिजियोथेरापी गर्नुहोस्। यो के हो त फिजियोथेरापी भन्ने, यसलाई कसरी गरिन्छ, कस्तो कस्तो रोगमा यसलाई गरिन्छ, यसले कस्तो बेनिफिट दिन्छ, यसले काम गर्छ कि गर्दैन, कति लामो, यी सबै जानकारी जुन तपाईँलाई दिमागमा होला, मनमा होला, जिज्ञासाहरू होला यो सम्बन्धी, आज यो सम्बन्धी हामीले एक्सपर्ट निम्ताएका छौँ एफएममा। उहाँ हुन्छ डाक्टर रोशन पुन। उहाँ फिजियोथेरापिस्ट जसलाई हामी भौतिक चिकित्सक भन्छौँ। उहाँ चाहिँ मेदान्त हस्पिटलमा कार्यरत हुनुहुन्छ। त्यसै गरी गौतम बुद्ध इन्टरनेसनल कार्डियक अस्पतालमा पनि उहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद रितेशजी, कार्यक्रममा हजुरले बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर डाक्टर साहब, अघि मैले भर्खरै भनिहालेँ हाम्रो शरीरमा विभिन्न लक्षणहरू देखा पर्छन्। त्यसपछि हामीले समयमा यदि अस्पतालमा गयौँ भने हामीले रोगहरू निदान गर्न सक्छौँ। र अहिले एउटा हामीले आज श्रोतालाई यो एकदम साधारण भाषामा सम्झाउन गइरहेछौँ होइन, यो जानकारी दिन गइरहेका छौँ कि फिजियोथेरापी अहिले धेरै कमन भएको छ। पहिला भन्दा अहिले हेर्नु भने साधारणभन्दा साधारण बरु औषधि नखाउने डक्टरले फिजियोथेरापिस्टका प्रेसक्राइब गरेको देखिन्छ होइन। यो फिजियोथेरापी उपचार पद्धति चाहिँ के हो डाक्टर साहब? यो कसरी सुरु भयो, कस्तो खालको उपचार पद्धति हो? यसको यो फिजियोथेरापी भन्नाले यो इङ्ग्लिस वर्ड, यो सबैतिर यो प्रख्यात यसैले फिजियोथेरापी भनेर नै प्रख्यात भएको छ। तर यसको नेपाली टर्म चाहिँ यो भौतिक चिकित्सा पद्धति अथवा भौतिक चिकित्सक भनेर भनिन्छ। यो चाहिँ हाम्रो यो भौतिक चिकित्सा पद्धति चाहिँ एउटा चाहिँ मेडिकल हेल्थ प्रोफेसन नै हो। अनि हामीले चाहिँ यसमा के हुन्छ भने तपाईँको जुन किसिमले इन्जुरी होइन, चोटपटक लाग्छ, जस्तै कुनै रोग लाग्छ, अनि त्यस पछाडि कुनै डिसअर्डर्सहरू भन्छौँ, जस्तै जन्मजात नै कुनै डिसअर्डर्सहरू कुनै बच्चा जन्मिन्छ होइन, त्यस्तो उहाँहरूलाई चाहिँ हामीले विभिन्न तरिकाले उपचार गर्छौँ। जस्तै एक्सर्साइजहरू, म्यानिपुलेसन्स भन्छौँ, अनि डिफ्रेन्ट इलेक्ट्रोमोडालिटिज भन्ने बित्तिकै जस्तै विभिन्न किसिमका विद्युतीय उपकरणहरू युज गर्छौँ। जस्तै थेरापेटिक अल्ट्रासाउन्ड भन्छौँ है, टेन्स भन्छौँ होइन, आइएफटी, एसडब्ल्युडी, लेजर भन्छौँ, ट्र्याक्सन्सहरू, यिनी विभिन्न किसिमका विद्युतीय उपकरणहरू युज गरेर प्रयोग गरेर हामीले चाहिँ विभिन्न रोगहरू र जुन जन्मजातहरू रोग
भन्नाले डिसअर्डर्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ उपचार गर्दछौँ। अब यसको हिस्ट्री भन्नु पर्दाखेरि चाहिँ कस्तो छ भने नेपालमा त भर्खर यो फिजियोथेरापी भएर सुनेर आइरहेको छौँ है, तर यसको हिस्ट्री चाहिँ तपाईँको धेरै पुरानो छ, लगभग 460 BC भन्ने धेरै पुरानो है उपचार पद्धति त धेरै पुरानो। हजुर हजुर, हाम्रो यो फादर अफ मेडिसिन भन्ने हिप्पोक्रेट्स हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्ट प्र्याक्टिस गरेको चाहिँ यो हामीले पाउँछौँ। त्यस पछाडि हाम्रो ग्यालिन भन्ने हुन्छ, उहाँले चाहिँ प्र्याक्टिस गर्नुभएको थियो। अनि पछि चाहिँ बिचमा चाहिँ अब के भयो त्यो चाहिँ अब थाहा भएन, इतिहासमा अलिकति त्यो लेखेको छैन। तर जब चाहिँ यो हाम्रो वर्ल्ड वार फर्स्ट भयो होइन 1916 तिर, त्यसपछि चाहिँ धेरै हाम्रो सिपाहीहरू जस्तै सोल्जर्सहरू हुन्छ उहाँ चाहिँ धेरै घाइते हुनुभयो। अनि उहाँहरूलाई चाहिँ अब फेरि यो अब उहाँ त फुल्ली बेड रिडन जस्तो घाइते हुनुभयो। अब उहाँ चाहिँ नर्मल काम गर्नु पर्यो। उहाँहरूलाई चाहिँ फेरि उठाउनको लागि हाम्रो यो फेरि फिजियोथेरापी चाहिँ उत्पत्तिमा आएको जस्तो त्यो देखिन्छ त्यहाँबाट। अनि पछि फेरि युएसमा अर्को पनि के एउटा आउटब्रेक भयो भने पोलियो आउटब्रेक है, त्यतिखेर 1916 1952 मा। अनि त्यतिखेर धेरै क्षति भएको थियो त्यहाँ। अनि त्यतिखेर पनि यो फिजियोथेरापी त्यहाँबाट हाइलाइटमा माथि आयो। अनि नेपालको सिनेरियोमा भन्नु पर्दाखेरि के छ भने 1970 तिर चाहिँ यस्तो त्यतिखेर खासै पढाइ चाहिँ हुन्थेन, तर के हुन्थ्यो भने आर्मीहरूलाई हाम्रो ट्रेन गरिन्थ्यो, किनभने यो आवश्यकता भइसकेको थियो। किनभने कुनै रोग लाग्यो, हजुरलाई कुनै रोग लाग्यो भने फुल्ली अब बेड रिडन हुनु पर्यो होइन। त्यस्तो भए पछाडि अब उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि अब है केही गरेर उहाँहरू फेरि आफ्नो लाइफमा फेरि आफूले केही गर्न सक्नुहुन्छ भने त के त्यो होइन फिजियोथेरापीले गराउँछ भने छ। त्यही भएर उहाँलाई चाहिँ जस्तै इन्डियामा अथवा आर्मीहरूलाई ट्रेन गराइएको थियो 1917 तिर। फेरि 1983 तिर चाहिँ हाम्रो IOM इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जतिर चाहिँ 1983 तिर सर्टिफिकेट कोर्स है 2.5 इयर्सको चाहिँ यसको त्यहाँ फेरि पढाइ सुरु भयो। अनि त्यस्तै गरेर अनि फेरि तपाईँको बिस्तारै पछि स्टप भयो, त्यहाँ चाहिँ स्टप भएर लगभग 50 जना जति ग्रेजुएट्स हुनुभएको थियो। अनि 2000 तिर हाम्रो चाहिँ धुलीखेल हस्पिटलले हाम्रो सर्टिफिकेट कोर्स फेरि स्टार्ट गर्यो, धुलीखेल मेडिकल इन्स्टिट्युटले। अनि 3 इयर्सको थियो त्यो चाहिँ। अनि पछि अब यसरी नै अब कोर्स मात्रै गरेर भएन, यसलाई सिस्टमेटिक तरिकाले लानु पर्यो भनेर हजुर प्र्याक्टिकल गर्नु पर्यो हैन। हजुर त्यो अनि पछाडि 2002 मा हाम्रो एउटा एसोसिएसन नेप्टा भनेर एउटा हाम्रो अर्गनाइजेसन चाहिँ इस्टाब्लिस भयो। अनि 2010 देखि हाम्रो ब्याचलर लेभलको चाहिँ काठमाडौँ युनिभर्सिटीले चाहिँ 4.5 इयर्सको चाहिँ तपाईँको पढाउन सुरु गर्यो। अनि त्यसको हिस्ट्री चाहिँ धेरै लामो छ, तर नेपालमा चाहिँ अलिकति इन्ट्रोड्युस भएको हुनाले प्रोफेसनल तरिकाको 2010 देखि नै काठमाडौँ युनिभर्सिटीले चाहिँ। तर अहिले त धेरै नै, किन मैले पनि देखेको छु, म पनि त्यही सेक्टरमा भएकोले हस्पिटलमा प्राय डक्टरले चाहिँ फिजियोथेरापीलाई प्रेस्क्राइब गरेकै पाइन्छ नि, चाहे त्यो जस्तो सुकै रोग होस् होइन, विभिन्न रोगमा इभन कानको रोगमा इभन कुनै पनि मतलब अहिले हामी डिस्कस गर्छौँ। भनेपछि डाक्टर साहब जस्तै अब यो त अब 4.5 वर्ष पढ्नु पर्यो होइन, पहिले डक्टर सरै पढ्नु पर्यो, पढेर चाहिँ अब डक्टरहरूले त डायग्नोसिस गर्नुहुन्छ ठ्याक ठाउँमा यहाँ अप्ठ्यारो छ, यो चिज भनेको त पोइन्टमा चाहिँ गरेर चाहिँ समात्नु पर्ने हुन्छ होइन डाक्टर साहब। यसलाई चाहिँ कसरी यसले काम गर्छ सर, फिजियोथेरापीले चाहिँ कसरी काम गर्छ, कुनै एउटा एक्जाम्पल दिउँ कुनै एउटा रोगको? हजुर, अब जस्तै के हुन्छ भने अब नेपालको सिनेरीमा के छ भने सुरुमै हाम्रो मेडिकल डक्टर्सहरूले हेर्नुहुन्छ है, किन केही भयो भने उहाँ सुरुमै फर्स्ट प्र्याक्टिसनर चाहिँ उहाँले नै हेर्नुहुन्छ। त्यसको त्यहाँ पछाडि उहाँले एसिस गर्नुहुन्छ, पठाउनुहुन्छ होइन। हामी पनि के गर्छौँ भने हामी पनि फेरि एसिस गर्छौँ, डायग्नोस गर्छौँ है, अनि फेरि ट्रिटमेन्ट प्लान गर्छौँ त्यो हो कि होइन भनेर। सबै उहाँ त त्यो त हुनुहुन्न। कहिले चाहिँ के हुन्छ भने जस्तै कुनै धेरै केसहरूमा कस्तो छ भने मेरो ढाड दुख्यो अथवा सपोज कसैको पेसेन्टको ढाड दुख्यो भनेर आउनुहुन्छ, अनि रेडिएटिङ पेनहरू हुन्छ, तलतिर झमझमाउने दुख्ने भन्ने भएर आउनुहुन्छ। अनि कहिले के हुन्छ भने नसा च्यापियो भन्ने हुन्छ होइन। सधैँ तपाईँको नसा च्यापिएर मात्र हुँदैन, अरू पनि कारण हुनसक्छ। त्यही भएर हामीले फेरि एसिस गर्छौँ, अनि फेरि त्यही अनुसार हामीले ट्रिटमेन्ट प्लान गर्छौँ। जस्तै अब सबभन्दा पहिला त अब हजुरलाई विभिन्न डक्टरले पहिला काउन्सिलिङ गर्नुहुन्छ, त्यसपछि के रोग छ कस्तो छ, अब त्यसलाई दबाई नै खानुपर्ने कि अपरेसनै गर्नुपर्ने कि भनेर उहाँले पहिला डिसाइड गर्नुहुन्छ
होइन, किन डाइरेक्ट फिजियोथेरापीका त आउनुहुन्न कि जस्तै जुन प्रेस्क्रिप्सन भएर आउँछ डक्टरले जब हेर्नुहुन्छ कि पेसेन्टलाई फिजियोथेरापी चाहिएको छ होइन, उहाँलाई औषधि नखाए पनि हुन्छ अथवा औषधि खाए ठिक नहुन्छ चाहिँ कस्तो कस्तो रोगमा को लागि चाहिँ हजुरकोमा आउँछ प्रेस्क्रिप्सन फिजियोथेरापीको लागि? हजुर धेरै राम्रो क्वेसन गर्नुभयो। कस्तो हुन्छ भने अब कुनै पनि बिरामी एकदम धेरै दुखेर नै जानु भएको छ भने उहाँको चाहिँ के हुन्छ भने मेडिसिन नै पहिला पेन रिलिफ गर्नु पर्यो, क्विक रिलिफ गर्नु पर्यो होइन, त्यसको लागि मेडिसिन चाहिँ युज गर्नुपर्छ होइन। अनि पछाडि के हुन्छ भने बिस्तारै बिस्तारै तपाईँको मेडिसिनले चाहिँ सिम्टोमेटिक रिलिफ गर्यो है, तर हामी चाहिँ के हुन्छ भने फेरि जस्तै धेरै समस्या भएको जस्तै सोल्डर पेनहरू, काँध दुखेको, कम्मर दुखेको है, कुच्चा दुखेको, गर्दन दुखेको, खुट्टा दुखेको, जस्तै ब्याक पेनहरू, जस्तै नसा च्यापिएको हुन्छ है, हात खुट्टा झम्झमाउनेहरू समस्या लिएर आउनुहुन्छ। अनि हामी चाहिँ के गर्छौँ भने तपाईँको मेन पोइन्ट कहाँ छ, मेन त्यसको ओरिजिन, पेनको ओरिजिन कहाँ छ अथवा समस्या कहाँ छ त्यहाँ पुगेर त्यसलाई चाहिँ उपचार गर्छौँ। जस्तै हजुरको ब्याक पेन भयो है, ब्याक पेन नसा च्यापिएर के हुन्छ भने ऊ नसा मात्रै च्यापिएन कि उसले चाहिँ धेरै अरू समस्या पनि ल्याउँछ कि, जस्तै नसा च्याप्यो, वरिपरि लिगामेन्टहरू हुन्छ है, अनि त्यो जोइन्ट स्टिफनेसहरू गराउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ मेन जडमा पुगेर चाहिँ ट्रिटमेन्ट गर्छौँ है। अनि पछि चाहिँ उहाँलाई चाहिँ लामो भन्नाले क्विक रिलिफ त भयो मेडिसिन प्लस फिजियोथेरापीले पनि प्लस, अनि अरू चाहिँ तपाईँको पछि समस्या नआओस् भनेर हामी मेन जड पुगेर चाहिँ त्यो समस्या समाधान गर्छौँ। अनि जस्तै दर्शक अब विभिन्न डिपार्टमेन्ट जस्तै एउटा त हार्ट जोर्नीको एउटा भयो होइन, अनि अरू कस्तो कस्तो रोग आउँछ, जस्तै प्यारालाइसिस पनि आउँछ रहेछ अब होइन, स्ट्रोकहरूको पेसेन्ट पनि आउँछ। हाम्रो के कस्तो हुन्छ भने धेरै यो स्पेसिलिटिजहरू धेरै छ, जस्तै पेडियाट्रिक्स भन्ने हुन्छ फिजियोथेरापीमा, स्पोर्ट्समा हुन्छ, वुमेन्स हेल्थमा हुन्छ है, त्यो मस्कुलो स्केलेटल हुन्छ, न्युरोलोजी हुन्छ, जेरियाट्रिक्स भनेर हुन्छ है। अनि धेरै आउनुहुन्छ केसहरू, जस्तै पेडियाट्रिक्समा बच्चाको सम्बन्धी आउनुहुन्छ, जस्तै सेरिब्रल प्याल्सी भन्ने हुन्छ, जस्तै जन्मजात नै हजुरको प्रेग्नेन्ट भएको बेला ब्रेनमा सफिसियन्ट ब्लड सप्लाई नभएर हजुरको त्यस्तो बेला सेरिब्रल प्याल्सी बच्चाहरू जन्मिन सक्नुहुन्छ है। जस्तै मस्कुलर डिस्ट्रोफीहरू है, कहिले चाहिँ ड्युरिङ डेलिभरी के हुन्छ भने अब्स प्यारालाइसिस भन्ने, अब्स प्याल्सी भन्ने त्यो जन्मिनुहुन्छ है। अनि स्पोर्ट्सहरूमा के हुन्छ भने हजुरको जोइन्ट्सहरू, लिगामेन्ट्सहरू है, एकदम त्यो फुटबल खेलाडीहरूलाई देख्नुहुन्छ होला धेरै इन्जुरी हुन्छ कि स्पोर्ट्सहरूमा, धेरै इन्जुरी हुन्छ है, अनि त्यो फ्र्याक्चर पनि हुनसक्छ। अनि वुमेन्स हेल्थमा हुन्छ, जस्तै पोस्टन्याटल, प्रिन्याटल भन्नेलाई भन्दाखेरि के हुन्छ भने तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि अथवा पछाडि त्यो त्यहाँ पनि युज हुन्छ फिजियोथेरापी। जस्तै न्युरोलोजीमा हजुरको स्ट्रोक्सहरू हुन्छ, स्ट्रोक भनेको त्यो प्यारालाइसिस जस्तै तपाईँको अनि अल्जाइमर्स डिजिजहरू हुन्छ है, अनि तपाईँको स्पाइनल कर्ड इन्जुरी, तपाईँको स्पाइनल कर्डहरू तपाईँको मेरुदण्ड भाँचिएर है, स्पाइनल कर्ड इन्जुरी चोटपटक लाएर पनि प्यारालाइसिस हुनसक्छ है। अनि अरू के हुन्छ भने मस्कुलो स्केलेटल भन्छौँ, जस्तै त्यसमा जोइन्ट्सहरू हुन्छ है, लिगामेन्ट्स, अनि त्यसमा रुमेटोइड आर्थराइटिसहरू पर्छ यसमा चाहिँ, अस्टियो आर्थराइटिस, गाउटी आर्थराइटिस भन्छ, एन्किलोजिङ स्पोन्डाइलाइटिस है, तिनीहरू पर्छ। जस्तै हड्डी खिएको भन्छौँ है तिनीहरू, अनि जेट्राइटिसहरूमा चाहिँ अस्टियोपोरोसिस आर्थराइटिसहरू धेरै किसिमको पर्छ है। जस्तै दर्शक अब एउटा हजुर दर्शकले भन्नुभयो, जस्तै श्रोताहरू दर्शकले भन्दै हुन्छ कि कुनै पनि रोग जस्तै स्पोन्डिलाइटिस भनेको यो घाँटी गर्दन दुख्ने, घुमाउन नसक्ने होइन, जस्तै कम्मर दुख्ने, नसा च्यापिने भयो, हड्डी खिने भयो, त्यसपछि अल्जाइमर भनेको रोग भयो, त्यसपछि तपाईँको चाहिँ अब प्यारालाइसिस भयो, जो मान्छेले हात खुट्टै चल्दैन, कसले पार्ट प्यारालाइसिस हुन्छ होइन, राइट पार्ट अथवा लेफ्ट पार्ट या स्ट्रोक हुन्छ, यी सबै रोगको लागि चाहिँ फिजियोथेरापीले धेरै नै काम गर्छ, धेरै नै सपोर्ट गर्छ दर्शकले भन्नुभयो। र दर्शक यसमध्ये मैले एउटा रोग अहिले लिएँ किनकि यसको धेरैको जिज्ञासा देखेँ मैले कि अब एज हुँदै गएपछि हड्डी खिने, घुँडाको हड्डी खिने जुन चाहिँ एकदमै पेनफुल हुन्छ होइन, बुढेसकालमा अब 70-80 वर्ष लागेपछि, अनि त्यसको अप्सन के हुन्छ भने नी रिप्लेसमेन्ट भन्छ नि होइन, घुँडा नै चेन्ज गर्नुपर्ने, त्यो नी नै रिप्लेस गर्नुपर्ने हुन्छ। त्यो अवस्था डक्टरले प्रायः रिफर पनि गर्दैन कि 80 वर्षको मान्छेलाई अब धेरै पनि बाँध्दैन, किनभने त्यो अब 50, 40, 30 वर्षको मान्छे भए पो उसको चाहिँ नी रिप्लेसमेन्ट गर्दैछ, ऊ अझै 30 वर्ष बाँच्छ भन्ने हुन्छ। त्यो हड्डी खिसकेको अवस्थामा डाक्टर साहब जब कि पेसेन्ट हिँड्न सक्दैन, उठ्न सक्दैन, त्यो बेलामा फिजियोथेरापीले चाहिँ के गर्छ र उसलाई त्यति सपोर्ट गर्छ कि ऊ हिँड्न सक्ने हुँदो रहेछ? कसरी त्यसले भित्र त्यो हड्डी खिसकेको हुन्छ, त्यो हड्डी त पलाउँदैन
हैन या त्यहाँ भएको चाहिँ तपाईको जति पनि त्यो उहरू के हुन्छ जस्तो त्यसपछि त कसरी त्यसले ठिक पार्छ हजुर यो कस्तो छ भने हजुरको यो आर्थराइटिस भन्ने धेरै किसिमको हुन्छ है जस्तै एउटा चाहिँ अस्टियो आर्थराइटिस रुमेटोइड आर्थराइटिस गौटी आर्थराइटिस भन्ने हुन्छ एउटा मेनली भनेको हजुरको यो अस्टियो आर्थराइटिस भन्ने चाहिँ हजुरको यो एज रिलेटेड हुन्छ हजुरको चाहिँ जस्तै वेयर एन्ड टियर भन्छौँ हामी चाहिँ धेरै युज गरेको हुनाले जस्तै धेरै युज गर्छौँ अनि च्यातिन्छ भन्छौँ नि वेयर एन्ड टियर भएको हुनाले पुरानो जस्तै हामी जति पनि वेट लिन्छौँ हामी मान्छेले अब मानव 80 केजी छ भनौँ सपोज 80 केजी छ भने हजुरले दुईटा खुट्टा टेक्दाखेरि 40 वेट लिनुपर्छ है अनि हिँड्दाखेरि चाहिँ एउटै खुट्टाले एराउन्ड 80 केजी नै वेट लिनुपर्छ है अनि बिस्तारै के हुन्छ भने हाम्रो जुन जोइन्ट ग्याप हुनुपर्छ है हाम्रो यो खिने भनेको के हो भने अब सजिलो होस् भनेर बुझ्नु भनेर पेसेन्टहरूलाई चाहिँ हामीले खिने भनेर भन्छौँ तर मेनली भनेको हजुर के हुन्छ भने त्यहाँ कार्टिलेज भन्ने हुन्छ जोइन्ट कार्टिलेज भन्ने एउटा कुरकुरे हड्डी हुन्छ त्यो चाहिँ हजुरको धेरै घोटिएर अब जस्तै कसैको ओभर वेट हुन्छ ओबिज हुन्छन् है अनि कोही उमेर ढल्केर अलिकति धेरै उमेर भएको हुनाले त्यो है त्यहाँको जुन एउटा हाम्रो साइनोभियल फ्लुइडहरू भन्ने हुन्छ एउटा त्यो चाहिँ लुब्रिकेन्टको काम गर्छ है त्यो चाहिँ बिस्तारै वाटरको मात्रा कम पानीको मात्रा कम हुन्छ अनि त्यो सुक्दै जान्छ है अनि त्यो दुईवटा एक्सपोज हुन्छ घोटिन्छ हजुरको कार्टिलेज घोटिन्छ घोटेर के हुन्छ भने धेरै घोट्यो भने हजुरको त्यहाँ चाहिँ एउटा एक प्रकारको घाउ जस्तो हुन्छ है घाउ जस्तो भएर एक त ग्याप पनि घट्यो दुईवटा जोर्नीको अनि त्यहाँ घाउ जस्तो भयो अनि त्यही भएर दुख्ने सुन्निने कसैलाई चाहिँ त्यहाँ है त्यो पोल्ने हुन्छ अनि कसैलाई उकालो ओह्रालो चढ्दाखेरि झर्दाखेरि एकदम पेनफुल है अब जोइन्ट मात्रै समस्या भने त्यहाँ वरिपरि मासुहरू लिगामेन्टहरू पनि हुन्छ तपाईँको क्याप्सुल जोइन्ट क्याप्सुल हुन्छ मेनिस्कस भन्ने हुन्छ भित्र त्यो कम्प्लेक्स हो है सबैमा समस्या आउँछ अनि मलाई चाहिँ के हुन्छ अनि धेरै दुख्छ चलायो है उकालो ओह्रालो गर्दाखेरि दुख्ने यस्तोमा के हुन्छ भने हजुरको यो पनि के हुन्छ भने माइल्ड मोडरेट सिभर भन्ने हुन्छ 3 प्रकारको हुन्छ है अब घुँडा चाहिँ खियो हड्डी खियो कति खियो त माइल्ड मोडरेट सिभर है अब कस्तो हुन्छ भने सिभरमा जहिले पनि हाम्रो के हुन्छ भने अपरेसनतिर नै जानुपर्ने हुन्छ किनभने एकदम धेरै खिसक्यो हुन्छ पेनफुल हुन्छ है अनि हजुरको माइल्ड मोडरेट चाहिँ फिजियोथेरापीमा के गर्न सकिन्छ भने हजुरको चाहिँ जस्तै पहिला सुन पेन रिलिफ गर्ने मोडालिटिजहरू हुन्छ है जस्तै लेजरहरू हुन्छ आइएफटी एसडब्ल्युडी भन्ने हुन्छ टेन्सहरू हुन्छ मोइस्टिटहरू हुन्छ प्याराफिन वाक्स बाथ त्यसलाई लगाएर पहिला चाहिँ त्यो सर्कुलेसन बढाउने है हजुर त्यो मसल रिल्याक्स गराउने अनि त्यस पछाडि के हुन्छ भने पेन अलिकति रिलिफ हुन्छ है अनि हामीले चाहिँ त्यसलाई म्यानिपुलेसन्स भन्छौँ म्यानिपुलेसन्स भनेर हल्का जोर्नीहरू चलाइदिने है चलायो भने के हुन्छ भने हजुरको त्यहाँ ब्लड सर्कुलेसनहरू बढेर अनि हल्का ग्याप इन्क्रिज हुन्छ ग्याप इन्क्रिज भयो भने के हुन्छ तपाईँको अभियसली पेन अलिकति रिलिफ भइहाल्छ है अनि त्यही भएर अनि अरू एक्सर्साइजहरू पनि सिकाइन्छ किनभने हजुरको मासु कमजोर भएको हुन्छ त्यहाँनिर मासुहरू कमजोर हुन्छ कम्पनीभित्रको है लिगामेन्टहरू कमजोर हुन्छ त्यसको लागि एक्सर्साइजहरू सिकाएर त्यसलाई बलियो पार्यो भने चाहिँ माइल्ड र मोडरेटलाई चाहिँ म्यानेज गर्न सकिन्छ सिभर छ भने चाहिँ हजुरको अर्थोपेडिक सर्जनलाई गएर उहाँले नै अपरेसनतिर जानुपर्ने हुन्छ एकैछिन एउटा छोटो विश्रामपछि हामी डिस्कस गर्छौँ र जानकारी गराउँछौँ यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डुबामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी विभिन्न उपचार पद्धति स्वास्थ्य सम्बन्धी रोग सम्बन्धी जानकारी यहाँलाई गराउने गर्छौँ। यसै क्रममा आज हामी तपाईँलाई फिजियोथेरापीको बारेमा जानकारी गराउँदैछौँ र फिजियोथेरापी कसरी गरिन्छ, कस्तो कस्तो अवस्थामा गरिन्छ आज हामीलाई विशेषज्ञले जानकारी गराइरहनु भएको छ। डाक्टर रोशन पुन हुनुहुन्छ हामीसँग, फिजियोथेरापिस्ट हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न अस्पतालहरूमा कार्यरत हुनुहुन्छ। दर्शक, यो जस्तै हामीले भर्खर कुरा गऱ्यौँ उसको बारेमा, यो हड्डी खिने जुन हामी भन्छौँ नि, यसको बारेमा चाहिँ यो जस्तै कहिलेकाहीँ त हामी के देख्छौँ भने नर्मल एक्सर्साइज पनि सिकाएर घर पठाउनुहुन्छ होइन। जस्तै अब हजुरले यो हात यसरी तलमाथि गर्नु, खुट्टा उठ्दै बस्दै गर्नु अथवा बसेर खुट्टा माथि सार्नु, विभिन्न फिजिकल एक्सर्साइज सिकाएर पठाइन्छ। कहिलेकाहीँ वहीँ राखेर चाहिँ कहिलेकाहीँ अब यता खुट्टा उ गरेर अथवा त्यहाँ प्रेसर दिएर मेसिनमा राखेर गरिन्छ। कहिलेकाहीँ त्यो भाइब्रेटरहरूले गरेको पनि देखिन्छ होइन। अनि यी चाहिँ के कति प्रकारका हुन्छन्, कसरी क्याटेगोराइज गर्नु भएको हुन्छ तपाईँहरूले यो फिजियोथेरापीलाई? हजुर, यस्तो हुन्छ, यो
हजुरले मैले भनिसकेँ हजुरको है कस्तो हुन्छ माइल्ड यदि इन केस एक्युट केस छ भर्खर सुरुवात भएको छ भने चाहिँ हजुर उहाँलाई चाहिँ हामीले घरमै सर्टेन एक्सर्साइजहरू है यो डु एन्ड डन्ट्स भन्छ यो गर्नुहोस् यो नगर्नुहोस् यस्तो तरिकाले गर्नुहोस् भनेर सिकाएर पठाउँछ। तर अलिकति हजुरको मोडरेटमा गएको छ भने उहाँहरूलाई चाहिँ हामीले अलिकति लामो समय गराउनु पर्ने हुन्छ है किनभने फर्दर धेरै ड्यामेज नहोस् है किनभने फर्दर धेरै ड्यामेज भयो भने किनभने अपरेसनतिर जानुपर्ने हुन्छ होइन अथवा स्टेरोइड्स इन्जेक्सनहरू हान्नुपर्ने हुन्छ है त्यो भनेको नट गुड फर हेल्थ होइन त्यही भएर सर्टेन एक्सर्साइजहरू हामीले जस्तै काँध दुखेको छ भने पनि जस्तै फ्रोजन सोल्डरहरू छ इन केस है भने सुरुवाती भर्खर स्टार्ट भएको छ भने है यदि इन केस उहाँ डायबेटिक हुनुहुन्न भने चाहिँ यदि डायबेटिक हुनुहुन्छ भने हामीले आफ्नो निगरानीमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ किनभने उहाँहरूलाई थाहा हुँदैन कुन के गर्ने के नगर्ने झन् धेरै फर्दर इन्जुरी हुनसक्छ सोल्डरमा होइन अनि घुँडा पनि खिएको छ भने चाहिँ माइल्ड छ एक्युट पेन छ भने चाहिँ उहाँलाई चाहिँ सर्टेन एक्सर्साइजहरू सिकाएर चाहिँ पठाउँछौँ। त्यो चाहिँ फिजिकल एक्सर्साइज जस्तै फिजियो भयो त्यो चाहिँ हजुर त्यो एक्सर्साइजमा पर्छ है अलिकति मोडेटहरू त्यस्तो छ भने हामी चाहिँ एक्सर्साइज प्लस म्यानिपुलेसन्सहरू इलेक्ट्रोमोडालिटिजहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अनि अस्ति जस्तै मैले एकजना पेसेन्ट देखेँ होइन उहाँलाई चाहिँ चक्कर आउने समस्या थियो। अब म त्यहाँ अलिकति कन्फ्युज मतलब एउटा क्लियर गर्न श्रोतालाई मैले क्लियर गर्न खोजेको एउटा एक्जाम्पल अनि चक्कर आउने प्रब्लम थियो उहाँ चाहिँ अब न्युरोमा जानुभयो त्यसपछि इएनटीमा जानुभयो लास्टमा गएर चाहिँ फेरि न्युरोले चाहिँ उहाँलाई इएनटीकोमा फिजियोमा पठाउनु भयो कि म पनि लाइभ त्यही थिएँ फिजियोले उहाँलाई चाहिँ त्यो बेलामा फिजियोथेरापी गर्नुभयो कि फिजियोथेरापिस्टले मतलब अब कानको लागि भन्दाखेरि त्यो भित्र त्यो क्रिस्टल के हुँदो रहेछ त्यो होइन त्यो फ्लुइड हुँदो रहेछ त्यसलाई पोजिसनिङ गर्नको लागि चाहिँ त्यसको मतलब हरेक रोगको लागि चाहिँ फिजियोथेरापीसँग अप्सन छ मैले त्यो भन्दा होइन। हजुर अघि कुरा गरिहाल्नु भयो यसो सोच्दाखेरि त कानमा फिजियोथेरापी के काम भन्ने त्यही त हो हाम्रो भर्टिगो भन्ने हो त्यो चाहिँ कस्तो हुन्छ भने पोजिसनल भर्टिगो अब तपाईँ सुत्नु भएको छ है सुतेर एकैचोटि उठ्नु भयो हाम्रो कानमा इनर इयर भन्ने हुन्छ इनर इयरमा क्रिस्टल्सहरू हुन्छ कि त्यो सेमी सर्कुलर क्यानल भन्ने हुन्छ त्यहाँ क्रिस्टल्सहरू हुन्छ हामी चाहिँ सुतेर उठ्दाखेरि चाहिँ एउटा पोजिसनमा बसेको हुन्छ त्यो सुत्दाखेरि अनि एक्कासी उठ्दाखेरि चाहिँ त्यो क्रिस्टल्सहरू चाहिँ हजुरको एउटा पार्टमा पुग्नु पर्ने हुन्छ पुग्दैन त्यहाँ चाहिँ त्यो बाहिर अड्किदिन्छ अनि त्यसले गर्दाखेरि हाम्रो भर्टिगो आउँछ भनेर चक्कर आउने रिङ्गाटा लाग्ने हुन्छ अनि त्यसको लागि चाहिँ हामीले सर्टेन टेक्निक छ त्यो भेस्टिबुलर रिहेबिलिटेसन भन्छौँ है त्यसमा गऱ्यो भने चाहिँ हजुरको भर्टिगो त्यो रिङ्गाटा लाग्ने चक्कर लाग्ने चाहिँ भनेको मतलब दर्शक हामीले फिजियोथेरापीलाई चाहिँ एउटा अल्टरनेट मेडिसिनको रूपमा लिन सक्छौँ जस्तै किनकि उसले मेडिसिनको काम गर्ने भयो जब हजुरलाई सिम्टोमेटिक रिलिफ नभएर चाहिँ हामीले फिजियोथेरापी विभिन्न रोगहरूबाट होइन जसमा चाहिँ त्यसलाई चाहिँ एउटा मेडिसिनकै रूपमा लिन सक्यो यदि हामीले त्यसलाई राम्रोसँग गऱ्यौँ। इट्स अ मेडिसिन विदाउट साइड इफेक्ट भन्छौँ मेडिसिन नै हो विदाउट साइड इफेक्ट बिनाको। हजुर दर्शक जस्तै अब प्यारालाइसिसको अब हामी अन्तिममा छौँ प्यारालाइसिसको कुरा गर्दा दर्शक जस्तै एउटा सबभन्दा डरलाग्दो एउटा रोग हो होइन जो मानिसले नलागोस् भन्छु म किनकि त्यो अवस्थामा एउटा पेसेन्टको लाइफ एउटा बेडमा बित्छ होइन र मैले धेरै देखेको छु कि मतलब इमिडिएट फिजियोथेरापी सुरु हुन्छ एउटा मान्छेको ब्रेनमा असर गरेर एउटा कुनै पार्ट चल्दैन भोइस जान्छ मुख भाँगिन्छ होइन त्यो अवस्थामा उसको त सिस्टमले काम गर्न छोडेको चिजलाई फिजियोथेरापीले मैले त्यो मान्छे हिँड्ने भएको देखेको छु कोही बोल्ने भएको देखेको छु पछि सबैभन्दा इफेक्टिभ भनेको चाहिँ जुन एकदमै सबभन्दा ठुलो रोग भनौँ न घातक रोग जुन प्यारालाइसिस छ त्यसमा चाहिँ सबैभन्दा यो चाहिँ बढी प्रभावकारी देखियो डक्टर होइन हजुरलाई कस्तो एक्सपिरियन्स छ हजुरको प्यारालाइसिसमा किन श्रोतालाई एउटा कोही न कोही घरमा कसै न कसैलाई भइरहेको हुन्छ समाजमा परिवारमा एकदमै यो चिन्ताको विषय हो कि जस्तो त्यस कारणले मैले फोकसै गर्न खोजेको थिएँ कि प्यारालाइसिसमा कसरी काम गर्छ र कतिसम्म इफेक्टिभ छ। हजुर कस्तो हुन्छ भने अब हजुर यो हाम्रो प्यारालाइसिस त धेरै कारणले हुन्छ है तर अहिलेकोमा के हुन्छ भने धेरै जस्तो हाम्रो स्ट्रोक भन्छौँ हाम्रो जब मस्तिष्क पक्षाघात भन्छौँ हामी है त्यो चाहिँ दुई प्रकारले हुन्छ एउटा चाहिँ हाम्रो हेमोरेजिक भन्छौँ एउटा चाहिँ प्रेसर हाई भएर नसा फुटेर ब्रेनको त्यो ब्लड भेसल्स हुन्छ नसा भन्नाले त्यो ब्लड भेसल्स रक्त नली है
त्यो चाहिँ त्यो किनभने एकदम डेलिकेट हुन्छ दिमागको, त्यो फुट्छ, प्रेसर थेक्न सक्दैन, फुट्छ है। अनि अर्को चाहिँ के हुन्छ भने इस्केमिक भन्छौँ हामी, त्यो चाहिँ सर्टेन ब्लड भेसल्स ब्लक हुन्छ है, रक्तनाली ब्लक हुन्छ है। त्यसमा के हुन्छ भने पहिला सुरु इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्छ, किनभने हजुरको हेमोरेजिक त्यो स्ट्रोकमा तपाईँको के हुन्छ भने 50-50 चान्स हुनसक्छ कि पेसेन्टको। त्यही भएर जति सक्दो हस्पिटल पुर्याउनु पर्छ अनि इमर्जेन्सी म्यानेजमेन्ट गरेर उहाँलाई अपरेसन गर्नुपर्ने हो, वा थोरै एकदम थोरै मात्रामा ब्लिडिङ भएको छ भने चाहिँ पर्दैन। त्यही भएर 24 आवर्स चाहिँ हाम्रो अब्जर्भेसन नै राख्नुपर्छ, आइसियु म्यानेजमेन्टमा चाहिँ गर्नुपर्छ। अनि त्यसमा नै आइसियुबाट नै हाम्रो फिजियोथेरापी सुरु हुन्छ है। त्यहाँ चाहिँ अब कस्तो हुन्छ भने अब एरिया कत्रो छ उहाँको चाहिँ ब्लिडिङ भएको अथवा इस्केमिक अथवा ब्लक भएको एरिया कत्रो छ है। सानो छ भने उहाँहरूलाई चाहिँ छिटो नै उहाँ रिकभर हुन चान्स हुन्छ है। जति छिटो फिजियोथेरापी हजुरले स्टार्ट भयो, आइसियुबाट नै स्टार्ट हुन्छ, त्यति छिटो रिकभर हुने चान्स हुन्छ है। जस्तै हाम्रो अब हेमोरेजिकको कुरा गरौँ, अब उहाँ म्यानेजमेन्ट भयो है, आइसियुमा नै फिजियोथेरापी ट्रिटमेन्टहरू दिइन्छ, अनि पछाडि चाहिँ उहाँको सबै भाइटल्सहरू स्टेबल भयो भने उहाँलाई चाहिँ आइसियुबाट फेरि वार्डहरूमा सारेर त्यहाँ पनि फिजियोथेरापी गरिन्छ है। अनि कस्तो हुन्छ भने अब उसको चाहिँ रिहेबिलिटेसनतिर जानुपर्ने हुन्छ। अब नेपालमा कस्तो छ भने रिहेबिलिटेसन भनेर अब एउटा ग्रुप हुनुपर्छ है, जस्तै न्युरो सर्जन्सहरू, फिजियोथेरापिस्टहरू, स्पिच थेरापिस्टहरू, त्यो नेपालमा होइन अलिकति कम मात्रामा नै यस्तो रिहेबिलिटेसन टिम भनेर एकदम कम मात्रामा छ है। त्यसमा साइकोलोजिस्ट पनि इन्क्लुड हुनुपर्छ है। अब फिजियोथेरापीको बारेमा भन्दाखेरि है, हामीले चाहिँ जति अब आइसियुदेखि लिएर है, अब जति छिटो हुन्छ त्यति नै हामीले उपचार गर्यौँ भने चाहिँ उहाँलाई चाहिँ छिट्टो निको हुने है। जस्तै किनभने अब तपाईँको अब त्यतिखेर त सुरुमा हाम्रो यो प्यारालाइज यसको स्ट्रोकको फेज हुन्छ है, हामीले फ्ल्यासिड फेज भन्छौँ है, अनि स्पास्टिक फेज र रिकभरी फेज भन्छौँ। अनि त्यसमा चाहिँ फ्ल्यासिड फेजमा हाम्रो कस्तो हुन्छ भने एकदम हात खुट्टा लल्याङ लुलुङ हुन्छ है। जस्तो यसमा चाहिँ अब कुन पार्टमा हानेको छ है, अब हजुरको राइट साइडमा हानेको छ भने लेफ्ट साइडमा प्यारालाइसिस देखाउँछ, लेफ्ट साइडमा हानेको छ भने राइट साइडमा प्यारालाइसिस देखाउँछ। हाम्रो चाहिँ के भन्छ भने अब ब्रेनको दुईवटा पार्ट हुन्छ, हेमिस्फियर हुन्छ, राइट र लेफ्ट भन्नुहुन्छ है, त्यसलाई लेफ्ट र राइट भन्छौँ। हामीले मेनली भन्दाखेरि हाम्रो लेफ्ट पार्टमा नै मेन ब्रेन भन्छौँ, त्यसमा चाहिँ स्पिचहरू हुन्छ है, धेरै हुन्छ कि मेमोरी धेरै हुन्छ है। अब हाम्रो लेफ्ट पार्टमा हाम्रो स्ट्रोक भयो भने राइट साइडमा राइट पार्ट अफ बडीमा चाहिँ हाम्रो प्यारालाइसिस सिम्पटम्स देखायो है, त्यसमा स्पिचहरू जान सक्ने हुन्छ है। अनि त्यसमा चाहिँ हामीले सुरुमा एसेसमेन्ट गर्छौँ उहाँको चाहिँ कतिको चाहिँ एमएमटी भन्छौँ है। उहाँको एमएमटी भनेको उहाँको चाहिँ पावर कति छ, मान्छेको नर्मल पावर 5/5 भन्छौँ हामी है। अनि त्यसको पावर 0, 1, 2, 3, 4, 5 एसेसमेन्ट गरेर ग्रेडिङ गर्छौँ। उहाँको सेन्सरी गएको छ कि छैन, बल एन्ड ब्लाडर भन्छ, दिशा पिसाब कस्तो छ है, उहाँको ग्लासको कोमा स्केल कति छ है। अनि त्यो अनुसार हामीले ट्रिटमेन्ट प्लान गर्छौँ है। हामीले त्यही भएर यो स्ट्रोक भएको हाम्रो 3 महिनाभित्र चाहिँ हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। यदि 3 महिनामा हामीले धेरै रिकभरी ल्याउनु पर्ने हुन्छ, त्यसको लागि फिजियोथेरापी एकदम आवश्यक छ। जस्तै अब हाम्रो सपोज मसल पावर ग्रेड 0 छ भने 0बाट 1 ल्याउनको लागि जस्तै मेसिनहरू युज गर्छौँ, स्टिमुलेटर भन्छौँ अनि उहाँलाई चाहिँ टिल्ट टेबल भन्छौँ। त्यो टिल्ट टेबलमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ है, किनभने उहाँको मोटार सेन्सरीहरू सबै गएको हुन्छ। मोटार भनेको ठाडो पारेर पुरा बाँधेर बेल्टमा हैन, मैले देखेको थिएँ त्यो बेडै रोटेट हुँदो रहेछ कि ठाडो पार्ने घोप्टो पार्ने, मैले देखेको थिएँ त्यो हस्पिटलमा। हजुर त्यो चाहिँ रिहेबिलिटेसन पार्टतिर जान्छ है, किनभने हामीले रिहेबिलिटेसन गर्नु पर्यो, हामीले फेरि त्यसलाई रिएजुकेट गर्नु पर्यो। जस्तै किनभने हाम्रो ब्रेनले हजुरको जुन काम हाम्रो भर्चुअल इमेज भन्छौँ, जस्तै हाम्रो दिमागमा पनि भर्चुअल इमेज भन्नाले हात खुट्टा हुन्छ भन्छौँ कि, जस्तै बडी पार्ट हुन्छ त्यो चाहिँ भर्चुअल इमेज हुन्छ भन्छ, त्यो चाहिँ बिर्सिन्छ कि उसले के काम गर्ने। हाम्रो सफ्टवेयर भनेको दिमाग भयो, सफ्टवेयर सबै कन्ट्रोल गर्ने है। अनि त्यसमा नै प्रब्लम आयो भने अनि त्यही भएर फङ्सन गर्न गाह्रो हुन्छ। तर त्यसलाई फेरि
राम्रो बनाउनको लागि फेरि फङ्सन गर्नुको लागि फेरि बेड रिडनहरू हुन्छ त्यहाँबाट फेरि उहाँलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि फिजियोथेरापी एकदम आवश्यक है। त्यही भएर जति सकिन्छ छिटो फिजियोथेरापी चाहिँ सुरुवात गर्नुपर्छ। राइट एकदमै। सो तर यहाँले सुन्नुभयो डाक्टर साहबले भर्खरै एकदमै राम्रो कुरा जानकारी गराउनु भयो कि जुन स्ट्रोक कसरी हुन्छ, प्यारालाइसिस कसरी हुन्छ, त्यो अवस्थामा पेसेन्टलाई अपरेसन गरेर बचाउनु सकेको खण्डमा अपरेसन गरेर त्यसलाई चाहिँ रिकभरी गरिन्छ। तर कहिलेकाहीँ डक्टरले के गर्छ अहिले अपरेसन गरेर उहाँको हुँदैन होइन भनेर घरमै राखिन्छ र घरमा चाहिँ लङ टर्म राख्दाखेरि चाहिँ घरमै पनि फिजियोथेरापिस्टहरू बोलाएर गरिने गरिन्छ। त्यस्तो अवस्थामा बिस्तारै बिस्तारै उहाँको चाहिँ अब रिकभरी हुने, उहाँको मुभमेन्ट हुने, हात चल्ने होइन अनि बिस्तारै चाहिँ हिँड्ने पनि अवस्थामा पेसेन्टहरू पुगेका छन्। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डुबामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी विभिन्न उपचार पद्धति, स्वास्थ्य सम्बन्धी, रोग सम्बन्धी जानकारी यहाँलाई गराउने गर्छौँ। यसै क्रममा आज हामी तपाईँलाई फिजियोथेरापीको बारेमा जानकारी गराउँदैछौँ र फिजियोथेरापी कसरी गरिन्छ, कस्तो कस्तो अवस्थामा गरिन्छ आज हामीलाई विशेषज्ञले जानकारी गराइरहनु भएको छ। डाक्टर रोशन पुन हुनुहुन्छ हामीसँग, फिजियोथेरापिस्ट हुनुहुन्छ उहाँ। अनि डाक्टर साहब जस्तै बोली फर्किन्छ, कसैको बोली गएको हुन्छ नि, फिजियोथेरापीबाट फर्केको छ डाक्टर साहब? हजुर, मेनली यसमा के हुन्छ भने फिजियोथेरापीले चाहिँ अहिले गर्नुहुन्छ है, बोली फर्काउने प्रयास गर्नुहुन्छ। तर यसमा चाहिँ मैले अघि भनिहालेँ एउटा रिहेबिलिटेसन भनेको एज ए टिम हो है। त्यसमा हाम्रो स्पिच थेरापी मेनली भनेको उहाँको चाहिँ हात मेन रोल हुन्छ उहाँको चाहिँ। त्यही भएर बोली फर्काउनको लागि चाहिँ उहाँ स्पिच थेरापी चाहिँ धेरै ठुलो भूमिका हुन्छ। राइट, ओके। जस्तो अब जस्तै यो फिजियोथेरापीहरूको जस्तै अब भन्छ एकदम खर्चिलो हुन्छ, लामो समय लाग्छ भन्छ नि, किन खर्चिलो त यस्तो हुन्छ अब हाम्रो लाइफ सेभिङको म्याटर हुन्छ, खर्चको त कुरै भएन होइन, किन हामीलाई बचाउनु छ एउटा मान्छे त भोलि ठिक भयो त हामीले फेरि पैसा कमाउन सक्छौँ। यो नर्मली चाहिँ कति टाइम गर्नुपर्छ? जस्तै कुनै पनि केस हुनु त केस हेरी होला, प्यारालाइसिसमा अब लाइफ लङै अब ठिक नहुँदै गर्नु पर्ला, त अरू उसमा चाहिँ कति समयको लागि चाहिँ फिजियोथेरापी गर्नुपर्छ? कस्तो हुन्छ भने यो स्ट्रोक प्यारालाइसिसमा अब स्ट्रोकको केसमा चाहिँ हजुरको चाहिँ हेरेर हुन्छ। मैले भने अघि हजुरको पार्ट कति इन्भल्भ छ ब्रेनमा, हजुर कतिको एरिया इन्भल्भ छ है। हजुरको सानो छ भने हजुरको हामीले 1 महिना 1.5 महिनामा पनि ब्याक टु नर्मल है, नर्मल लाइफमा जानु भएको छ है। तर अलिकति ठुलो एरिया छ, अनि उहाँले चाहिँ ढिलो गर्नु भएन। मेन भनेको यहाँ के छ भने लेट गर्नु भएन, जति धेरै लेट गर्नु भएको त्यति उहाँको ब्याक टु नर्मल आउन चाहिँ एकदम चान्स घट्दै जान्छ कि। जस्तै मैले भने आइसियूबाट सुरुवात हुन्छ फिजियोथेरापी है, त्यहाँबाट म्यानेजमेन्ट हुँदै है, त्यहाँ आइसियू म्यानेजमेन्ट अनि वार्डमा अनि पछि रिहेबिलिटेसनतिर गएर अनि तपाईँको चाहिँ ब्याक टु नर्मल आउन सक्छ जति छिटो। राइट, डक्टरको इमिडिएट त्यसको म्यानेजमेन्ट कसरी भयो त्यसमा डिपेन्ड गर्ने भयो। हजुर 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 हजुर। कसैलाई 1 महिना 1.5 महिनामा पनि निको भएको छ है। कसैलाई चाहिँ के हुन्छ भने धेरै पार्ट भन्नाले एरिया इन्भल्भ छ भने चाहिँ अलि लामो समयसम्म लाग्न सक्छ, 5 महिना 6 महिना पनि लाग्न सक्छ है। त्यो चाहिँ पेसेन्टहरू कहिले आउनु भयो त भन्नमा पनि भर पर्न सक्छ। कुनै कस्तो आइदिनुहुन्छ भने धेरै देखेका छौँ, कुनै चाहिँ 2-3 दिनमा पनि हामीले हेरेका छौँ, कुनै आइसियूबाट पनि हेरेका छौँ, कुनै चाहिँ 2 महिना 3 महिना 4 महिना पछाडि पनि आउनु भएको छ है। त्यस्तो चाहिँ के हुन्छ भने एउटा फेज मैले भने है, फ्ल्यासिड है, स्पास्टिक रिकभरी फेज हुन्छ, त्यो पार गरेर आउनु भयो भने चाहिँ एकदम लगभग 90% चान्स चाहिँ तपाईँको इम्प्रुभमेन्ट आउँदैन। पछि फिजियोथेरापीलाई चाहिँ अब सर्टेन अब रोग हेरेर त्यही अनुसारको चाहिँ हुन्छ होइन। र अर्को चाहिँ जिज्ञासा हुनसक्छ जस्तो कि जस्तै अरू साधारण रोगहरूमा जस्तै अब हार्ट जोर्नीहरूको रोगहरूमा भनौँ न, अरूमा चाहिँ अब एकचोटि सिकाएर घरमै पनि गर्न सकिन्छ होइन। जस्तै अब 1-2चोटि क्लिनिकमा गएर सिकेपछि घरमा पनि गर्न सकिन्छ सर्टेन फिजियोथेरापी चाहिँ? त्यस्तो हुन्छ। अब कुनै हजुरको सर्टेन अब ब्याक पेन आयो है, ब्याक पेन आयो भने हजुरको चाहिँ कस्तो हुन्छ भने मसल स्पाजममा जान्छ है। त्यस्तो केस कुनै सर्टेन केसमा चाहिँ घरमा सिकाउने हुन्छ होइन। नत्र चाहिँ तपाईँको के हुन्छ भने केही सर्टेन टाइम चाहिँ गर्नुपर्ने हुन्छ। अब जस्तै ब्याक पेन भयो 1 विक जति चाहिँ गर्नुपर्ने हुन्छ है, अनि फेरि फलोअपको लागि आउनुपर्ने हुन्छ है।
अनि जस्तै अब तपाईँको फ्रोजन सोल्डर भन्छौँ हामी है, काँध जाम भएको भन्छौँ, उहाँको लागि चाहिँ अलिकति लामो समयसम्म गर्नुपर्ने हुन्छ, नसा च्यापिएको लाग्छ टाइम, अलिकति नसा च्यापिएको भयो है। यो नसा च्यापिएको चाहिँ धेरै कमन, हजुर यो नसा च्यापिएको चाहिँ धेरै कमन देखियो फिमेलहरूमा, लेडिजहरूमा होइन। यसमा चाहिँ जस्तै कोही डक्टरले चाहिँ अब यसलाई अब अपरेसन गर्नुपर्छ भनेर कसैले अपरेसन गरिहाल्ने रहेछ होइन, कसैले चाहिँ होइन फिजियोबाट ठिक हुन्छ, फेरि फिजियोबाट ठिक पनि भएको देखियो होइन, धेरैले अपरेसन पनि गर्नु। यो के नसा च्यापेको फिजियो यदि राम्रोसँग भयो भने त्यो ठिक हुन सक्छ, निस्किन्छ त्यो च्यापेको? हजुर कस्तो हुन्छ भने यसमा हजुर कस्तो हुन्छ भने हजुर यो यसमा म्यानेजमेन्ट दुईवटा म्यानेजमेन्ट छ। एउटा चाहिँ तपाईँको सर्जरीतिर जाने हुन्छ, एउटा प्रोटेक्टिभ म्यानेजमेन्ट, एउटा विदाउट सर्जरी जस्तो मेडिसिन र फिजियोथेरापी चाहिँ तिरबाट ट्रिटमेन्ट हुन्छ। कस्तो अनि सुरुमा चाहिँ हामी मेडिसिन र फिजियोथेरापी नै गर्छौँ। अब यसको नसा च्यापिने पनि त हजुरको हामी पहिला सुरुमा स्टेज अफ डिजेनरेसन भन्छौँ है, डिस्क बल्स, प्रोट्रुजन, एक्सट्रुजन, सिक्वेस्ट्रेसन है, यो 4वटा लेभलमा हाम्रो चाहिँ ग्रेडिङ गरेको छ है। अनि हाम्रो चाहिँ पहिला एक्सट्रुजनमा पनि अपरेसन गरिन्थ्यो। मेनली भनेको अहिले हामीले देखेको प्रोट्रुजन ग्रेड 2, ग्रेड 2मा देखिरहेको छौँ, ग्रेड 3मा पनि कसैको नसा च्यापेको देखिरहेको छौँ है। अनि यसमा चाहिँ अब हामीले म्यानेजमेन्ट फिजियोथेरापी म्यानेजमेन्ट मेडिकेसन गर्दाखेरि पनि हजुरको एराउन्ड 6 विक्स पछाडि सेम सिम्पटम्स छ है, सकभर त निको भइहाल्छ है ट्रिटमेन्ट। किनभने हामीले धेरै नसा च्यापेको केसहरू हेरिरहेको छौँ, त्यसमा धेरै लगभग 95-98% सक्सेस रेट भइरहेको छ। तर कुनै सक्सेस छ, तर कुनै अब भन्न सकिँदैन किनभने रोग नै हो है। अनि त्यसको लागि चाहिँ सिम्टम्सहरू देखाइरह्यो, न्युरोलोजिकल सिम्टम्स भन्नाले तपाईँको बल एन्ड ब्लाडर दिशा पिसाबमा कन्ट्रोल भएन है, अनि प्यारालाइसिसको सिम्टम्स देखायो भने त्यस्तो बेला चाहिँ तपाईँको चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। नत्र भने यो हजुरको नर्मली ग्रेड 2 ग्रेड 3सम्म छ भने चाहिँ हाम्रो फिजियोथेरापी गरेर चाहिँ निको हुन्छ। ग्रेड 4 भनेको हाम्रो सिक्वेस्ट्रेसन भन्छौँ, त्यसमा चाहिँ हजुरको तपाईँको एउटा भित्रको जेल्ली हुन्छ, एउटा जेल हुन्छ, त्यो चाहिँ बाहिर टुक्रिएर बाहिर जान्छ, त्यसले चाहिँ लिगामेन्टहरू पनि छेडेर नसाहरूलाई पनि धेरै च्यापेको हुनाले त्यसमा चाहिँ पक्कै पनि प्यारालाइसिसको सिम्टम्सहरू देखाउँछ। त्यस्तो बेला चाहिँ अपरेसन गर्नु नै पर्छ। ओके श्रोताहरू, यहाँले सुन्नुभयो एकदमै राम्रो जानकारी। नसा च्यापिने सबैभन्दा कमन देखिने महिलाहरूमा बढी देखेको छु मैले चाहिँ, मेरो पर्सनल एक्सपिरियन्समा, समाजमा, परिवारमा। र यस्तो अवस्थामा चाहिँ यदि नसा च्यापेको छ भने एकचोटि 2-3 चोटि काउन्सिलिङ गरेर चाहिँ यो चाहिँ फिजियोबाट ठिक हुन्छ भने फिजियोमा पनि तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ। र सर हामी अन्तिममा आइसक्यौँ। अब आज यतिका जानकारी हामीले श्रोतालाई गराइसक्यौँ। मलाई लाग्छ फिजियोथेरापीको बारेमा धेरै कुरा क्लियर पनि भयो श्रोतालाई कि यसले कसरी काम गर्छ होइन, कस्तो समयमा काम गर्छ। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डुबामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी विभिन्न उपचार पद्धति, स्वास्थ्य सम्बन्धी, रोग सम्बन्धी जानकारी यहाँलाई गराउने चिकित्सकको सल्लाह अनुसार है त्यो चाहिँ गर्नुहोस् भनेर मैले श्रोतामाझमा भन्न चाहन्छु। एकदमै सही कुरा गर्नु। अहिले कस्तो लिटल नलेज डेन्जरस भन्छ नि, जस्तै हामीले कस्तो नेचर छ, हामीलाई यो गुगलले इटुले पनि डक्टरले औषधि लेख्नुभयो भने सिधै आएर गुगलमा खोज्ने, अनि गुगलमा हेर्ने। अब गुगलमा त 20वटा साइड इफेक्ट, 30वटा कुनै पनि औषधिको साइड इफेक्ट हुन्छ, सबै औषधिको हुन्छ, र डक्टरले त्यसलाई म्यानेजमेन्ट गर्नु भएको हुन्छ होइन, कति डोज दिने, कति दिन्छ। त्यो औषधि साइड इफेक्ट नभएको त औषधि नै हुँदैन कुनै पनि एलोपेथीमा होइन, बरु आयुर्वेदहरूमा हुन्छ। पछि त्यो चिज भन्दा पनि डक्टरले के दिनुभएको छ, कति दिनलाई दिनुहुन्छ, त्यो खानै पर्छ। त्यस्तै फिजियो पनि हजुरले एकदम सही भन्नुभयो। यो अहिले जस्तै कोभिडको बेला पनि त्यही कुरा नि, कोभिडमा यो खाने, कोभिडमा ऊ खाने, त्यो खाँदाखेरि त्यसको मात्रा मिलेन, कसैको बिपी लो हुने, कसैको बिपी हाई हुने होइन, कसैको कोलेस्ट्रोल बढ्ने, कसैको युरिक एसिड बढ्ने। त्यस कारणले श्रोताले डाक्टरले एकदम सही कुरा भन्नुभयो कि त्यस्तो अरू चिजमा ठिक छ, मतलब घरेलु उपचारमा ठिक छ, तर यस्तो खालको जुन फिजिकल एक्सर्साइजहरू छ अथवा कुनै मेजर रोगहरूको बारेमा चाहिँ कहिले पनि यो गुगलमा अथवा युट्युबमा हेरेर आफै नगरौँ। र फलानले यो दबाई खाएको छ भने त्यो त सम्भव छ, किन हाम्रो बडीको फिजियोलोजी अर्कै हुनसक्छ, हाम्रो पोइन्ट अर्कै हुनसक्छ पेनको होइन। डाक्टर साहब धेरै धेरै धन्यवाद। आज मान्छेमा फरक फरक पर्छ। हजुर डाक्टर साहब हामीलाई समय दिनुभयो र यतिका जानकारी हामीलाई गराइदिनु पर्छ, यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो केही कुरा श्रोतामाझ पुर्याइदिनुकोमा।
हजुर धेरै धेरै धन्यवाद। श्रोताहरू, उहाँ हुनुहुन्छ डाक्टर रोशन पुन। उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ यस क्षेत्रमा सेवा दिँदै आइरहनु भएको छ। उहाँ मेदान्त हस्पिटल कलङ्की र गौतम बुद्ध इन्टरनेसनल कार्डियक हस्पिटलमा कार्यरत हुनुहुन्छ। यदि हजुरहरूलाई पनि कुनै यस्ता समस्या छन् फिजियोथेरापी सम्बन्धी, यदि हजुरलाई पनि कुनै त्यस्तो परामर्श दिनु छ भने हजुरले डाक्टर रोशन पुनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेदान्त हस्पिटलमा अथवा गौतम बुद्ध इन्टरनेसनल कार्डियक अस्पतालमा गएर पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई यति नै श्रोताहरू। अर्को हप्ता हामी अर्को एउटा विषयवस्तु, अर्को एउटा रोग सम्बन्धी यहाँ समक्ष जानकारी लिएर आउनेछौँ। तबसम्मलाई म रितेशलाई बिदा दिनुहोस् र तपाईँको यो साता स्वस्थ रहोस्। नमस्कार, म संगीतकार आलोक श्री। तपाईहरु सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 मेगाहर्ज। यु डिजर्भ बेटर। अझै उस्तै होला।